विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1,08,737 पुगेको छ। भाइरसका कारण हालसम्म 17,76,900 बढी संक्रमित हुँदा 4,00,000 बढी निको भएका छन्। भाइरसको संक्रमण अमेरिकामा तीव्र रूपमा फैलिएको छ। अमेरिकामा पछिल्लो 24 घण्टामा 1,872 बढीले ज्यान गुमाएका छन्। यो सँगै हालसम्म 20,000 बढीले ज्यान गुमाइसकेका छन्, जुन सबैभन्दा धेरै हो। अमेरिकामा एकै दिन 28,381 संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 531,257 पुगेको छ। अमेरिकामा संक्रमितमध्ये 29,818 उपचारपछि निको भएका छन्। 11,320 अवस्था गम्भीर छ। 4,80,884 उपचाररत छन्। चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमणको दर युरोपियन मुलुक हुँदै पछिल्लो समय अमेरिकामा तीव्र देखिएको हो। उता संक्रमण बेलायतमा पनि तीव्र देखिएको छ। बेलायतमा पछिल्लो 24 घण्टामा 917 ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 9,875 पुगेको छ। संक्रमितको संख्या 78,991 पुगेको छ, जसमा एकै दिन 5,233 संक्रमित भएको जनाइएको छ। बेलायतमा संक्रमितमध्ये 344 निको उपचारपछि निको भएका छन्। 1,559 अवस्था गम्भीर रहेको जनाइएको छ। संक्रमितमध्ये 78,772 विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यता स्पेनमा महामारीको कहर कम भएको छैन। स्पेनमा पछिल्लो 24 घण्टामा 525 ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 16,606 पुगेको छ। स्पेनमा एकै दिन 4,750 संक्रमण देखिएसँगै संक्रमितको संख्या 1,63,027 पुगेको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।